चायमा हामीलाई सम्पर्क गर्न कति छ भाइ फुल छ त 60 केजी 60 केजी कसरी केजीको दिने 50 रुपैयाँ घटाइदिएको 300 रुपैयाँ दिइहाल्नु 300 रुपैयाँ अहिलेसम्म कतिले बेच्यौ जाउँ कति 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 आयो त पैसा कतिको बिक्री भयो 1.5 लाख बिक्री भइसक्यो भएन फुलै सक्यो 1.5 लाख बिक्री 1.5 लाख चाहिँ पैसा क्यास भयो आज कतिको छ अब यो अब ए लास्ट हो योभन्दा पछाडि फुल्दैन छैठ र एकादशी हो अनि यो यो कहिलेसम्मको जग्गा हो लिन लिज हो राम्रो फुल रहेछ त्यो भोलि माला उन्ने हो छैठको लागि हामी 200 माला उन्दैछौँ 200 चाहियो पोहोरको जस्तो होइन कहिले उन्ने आजै यो टिपिसक्यो कि टिप्नु बाँकी छ फुल उन्ने माला उनिसक्यो टिपिसक्यो सयपत्री फुल चाहिएमा यहाँहरूले सम्पर्क गर्नु ठुलो फिल्ममा नि छ अब हेर आएको हेलो